पतिगामी संसदीय व्यवस्था कायम गराउँ राष्ट्रिय स्वाधीनताको रक्षा गराउँ राष्ट्रिय स्वाधीनताको रक्षा गराउँ वर्तमान प्रतिज्ञावादी संसदीय व्यवस्था कायम गर वर्तमान प्रतिक्रियावादी संसदीय व्यवस्था कायम गर एमसीसी सम्झौता तुरुन्त कायम गर एमसीसी सम्झौता तुरुन्त कायम गर एमसीसी सम्झौता तुरुन्त कायम गर भारतीय सेना कालपानी छोड भारतीय सेना कालपानी छोड भारतीय सेना कालपानी छोड एमसीसी सम्झौता खारेज गर एमसीसी सम्झौता खारेज गर भारतद्वारा अधिगमित नेपालको सम्पूर्ण भूमि फिर्ता गर भारतद्वारा अधिगमित अमेरिकन साम्राज्यवाद मुर्दाबाद एमसीसी सम्झौता तुरुन्त खारेज गर एमसीसी सम्झौता तुरुन्त खारेज गर संघीय जनगणतान्त्रिक सरकारको स्थापना गरौ संघीय जनगणतान्त्रिक सरकारको स्थापना गरौ वर्तमान प्रतिगामी संसदीय व्यवस्था खारेज गर वर्तमान प्रतिगामी संसदीय व्यवस्था खारेज गर वर्तमान प्रतिगामी संसदीय व्यवस्था खारेज गर सबैजना लाल सलाम नयाँ दरबारी क्रान्तिको तयारीमा अघि बढौ सबै देशभक्त नेपालीहरू एक हौ एक हौ एक हौ कालपानी छोड भारतीय सेना कालपानी छोड ट्विन गाडेर त्रासिक धामिला महाकाली नदीमा बेपत्ता पार्ने आतायाती एमएसीका जवानहरूलाई कडाई कारवाही गर त्रासिक धामीको परिवार तत्काल उति क्षतिपूर्तिको व्यवस्था गर भारतीय सेना कालपानी छोड भारतीय सेना कालपानी छोड यसले हाम्रो राष्ट्रियतामा गम्भीर भाषा गर्नेछ त्यसो हुँदाखेरि नेपालमा लागु हुने हो भने चिनलाई घेर्दै गरी अमेरिका आउँदैछ उसको सेना आउँदैछ र नेपाल रणभूमिमा परिणत हुँदैछ त्यसो हुँदाखेरि यो देशको लागि गम्भीर राष्ट्रघात हुनेछ त्यसो हुँदाखेरि कुनै पनि हालतमा यो एमसिसी खारेज हुनुपर्छ भनेर विगतदेखि हामीले सङ्घर्ष गर्दै आएका थियौँ र अहिले शेरबहादुर प्रधानमन्त्री भएपछि एमसिसीलाई सदनबाट पारित गर्ने किसिमबाट अगाडि जाने सम्भावना बढेको छ त्यसो हुँदाखेरि यसको विरोधमा हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रम गर्न गइरहेका छौँ के भन्यो भने अब एमसिसी पारित गरिहाल्नुपर्छ अब ढिलाइ हुनु हुँदैन भनेर जब उसले भने त्यसपछि एमसिसी अब पारित भइपो हाल्ने हो कि अब फेरि सदनमा प्रस्तुत भइहाल्ने हो कि भन्ने खालको आशंका बढ्दै गएको छ अहिले यो सदनमा प्रस्तुत त भइ त सकेको छैन सजिलो पनि छैन तर अहिले त्यो सदनका बढिरहेको हुनाले एमसिसीको बारेमा अहिले त्यसै चाहिँ अहिले आन्दोलित हुने अवस्थातिर गइरहेको छ हाम्रो लागि अप्ठ्यारो कुरा के छ भने हामीले यो कोरोना भाइरसको चाहिँ महामारीभन्दा अगाडि दोस्रो लहर आउनुभन्दा अगाडि यस्ता कार्यक्रमहरू हामीले गर्दै आएका थियौँ र एउटा सेटमा हामी आन्दोलनलाई लैजाने कुरा हामीले कोसिस गरेका थियौँ र एउटा सेटमा जाँदै थियो तर त्यही बेलामा दोस्रो लहर आइसकेपछि अझ यो भयावह भयो र यसको स्वास्थ्यको चाहिँ मापदण्ड पुरा नगरिकन यो कार्यक्रमहरू चाहिँ जाँदाखेरि जनस्वास्थ्यमा असर पर्नु देखेर हामीले त्यो कार्यक्रमहरू हुन त अहिले पनि त्यो महामारी त बन्द भएको छैन तर यस्तो अवस्था छ देशको कि त्यो महामारी हुँदाहुँदै पनि जनता फेरि आन्दोलन त्यसै हुनाले हामीले यस्ता साना साना कार्यक्रममा आयोजना गरेर सकेसम्म हामीले स्वास्थ्यको मापदण्डलाई आफ्ना उयो गर्दै कार्यक्रमलाई अगाडि बढाउने योजना हामीले बनाएका छौँ त्यही अनुसार अब एमसिसीको बारेमा अब पहिला एमसिसीकै बारेमा कुरा गरौँ हामीले पहिला पनि यो बारेमा धेरै व्याख्या गरिसकेका छौँ र यो धेरै नयाँ विषय नभएको हुनाले सबै साथीहरूलाई यो विषयमा थाहा छ तर अहिले आएर यो विषय किन गम्भीर भयो त भन्दाखेरि अब जुन शेरबहादुर देउवा प्रतिपक्षमा हुँदाखेरि प्रतिपक्षी दलको नेता हुँदाखेरि उनले के भन्ने गर्थे भने
Thank you.
थियो भने एमसीसी को बारेमा धेरै कुरा त मलाई थाहा छैन तर यो राष्ट्रघाती भन्ने थाहा छ यो एमसीसी राष्ट्रघाती हो भन्ने मलाई थाहा छ तर तपाईहरुलाई चाहिँ एमसीसी पास गर्दिनु हो भने बिजुली आउँछ रे एमसीसी पास गरिएन भने तपाईलाई बिजुली आउँदैन रे भन्दा उहाँले के भन्नु भएको छ भने मलाई बिजुली चाहिएन यस बेचरा आएको बिजुली चाहिएन भोलि बेलुका खाना खाँदाखेरि उज्यालो चाहिन्छ भने दिउँसै खाना खाइन्छ सात पर्नुभन्दा अगाडि नै बरु खाना खाना खान तयार छौँ यस्तो बिजुली हामीलाई चाहिने तर एमसिसी हामीले पास गर्दैन परिवारलाई चाहिँ क्षतिपूर्ति हुनुपर्छ भन्ने माग पनि हाम्रो छ